Instagram, Twitter, ra yo desh ma rahne ra videsh ma rahne sampurna mera daju bhai didi bahini harule balla bujhe Durga Barsai bhaneko ke ho bhanera ekta ka ke bhande pani yo samay muna chiya ko ho bhande ni aaja yo samay Durga Barsai ko ho yo kura bujhna jaruri cha kina bhane ma sabai bhanda badi samvedanshil ke ma chu bhanda khari yo rajya matrai bhayo bhugol matrai bhayo koi yaha ka nagarik nepali haru koi तपाईहरुलाई म एउटा कुरा गर्छु तपाईहरु चेलीबेटीहरुलाई मैले भन्नु पर्छ म के भन्छु नि एउटा नेपाल बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको चेलीबेटीहरुको नेपाल छ यो देश विकास हुन्छ यो यहाँ गति नेतृत्व आउँछ र हामीले बेचिनु पर्दैन भन्ने नेपाल छ त्यो नेपाललाई यो नेपालसँग जोड्ने कि नजोड्ने र मेरो हाम्रो अभियान भनेको यो जनविद्रोह हो यो ऊ होइन यो तपाईले आन्दोलन होइन आन्दोलन नेताहरुले गर्ने हो यो जनतालाई सकस भएर जनताले खोजेको जनविद्रोह अब जनताले नै इस्ट्याब्लिश गराउँछन् नेता कुरा भन्नु भएन त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन गरेर कार्यकारी प्रधानमन्त्री जनताले चुन्छ तपाईले हाल्न पाउनु पर्छ के डाइरेक्ट तपाईको प्रधानमन्त्रीलाई तपाईको भविष्य बनाउने मान्छेलाई कतिले त तपाई र महेश बस्नेतको प्रश्न लिगोले जन्माको यो जनआन्दोलन होइन होइन महेश बस्ने सँग एमाले सँग मेरो जुट्ने मेरो हैसियत होइन उ 73 वर्ष पुरानो पार्टी हो म मेरो पार्टी नै होइन तर तपाईले एउटा कुरा के बुझ्नुस् भने आज जन जनमा दुर्गा बरसाई मन मनमा दुर्गा बरसाई किन छ र उहाँहरुलाई पनि सद्बुद्धि आउस हैन कहिले मलाई कालो एउटा अभियान गर्नलाई एउटा चाहिँ दिन दुखी गरिबहरुले चाहिँ नि का घर खोसिए चेलीबेटीहरुले आत्महत्या गरे ए बाबा लघुवित्त र सहकारीले चाहिँ नि गाउँमा उठिबास लगायो महिलाहरुले आत्महत्या गरे आज बेनको मात्र घटना आज आजको घटना बुढ श्रीमान श्रीमतीले घरमा झुनिएर मरेका छन् झापामा लिम्बू परिवार को सुब्बा परिवार को मान्छे भनेपछि एस्ता घटनाहरु भए बाबा गरिबका घर जग्गा लुटिए यो जोगाइदिउ न सरकार भनेको के हो भनेर लाग्दाखेरि आज मलाई कालो मसु दलले अनि घर लुटिएका मान्छेहरु सुकुम्बासीहरु आज बजार यहाँ काठमाडौँ न्याय माग्न आउँदाखेरि राति सुतेका ठाउँमा चेलीबेटीहरु कसरी सुते हुन्छन् त मलाई थाहा छ त त्यस्तो ठाउँमा जाने 12 बजी अनि बलात्कार गर्न खोज्ने लात्ताले हान्ने ह उहाँहरुले गरिराख्नु भएको छ उहाँहरु भिडिराख्नु भएको छ हामी भिडिया छैनौ म अहिलेसम्म भिडिया छैन उहाँहरुसँग र मेरो भिड्ने हैसियत पनि होइन त्यो म उहाँहरुसँग भिड्दिन म उहाँहरुसँग तर्केर हिँड्छु कुरा भन्दा म भिड्दिन किन उहाँहरु त भिडिसक्नु भयो त 34 वर्ष अझै भिडिराख्नु भएको छ कसँग भिड्नु भएको छ फिल्महरूमा पनि आइरहेको छ त अब त्यहाँ भन्दा तपाईँहरूलाई मैले के बुझाउँ राजतन्त्रको एजेन्डा बाहेक बाँकी एजेन्डा त तपाईँहरू दुवैजनाको मिलेको छ राजतन्त्रको एजेन्डा भन्ने कुरा हुँदैन यहाँ यहाँ राजतन्त्रको एजेन्डा हिन्दू राज्यको एजेन्डा एमालेको एजेन्डा होइन यो मुलुक जोगाउने राष्ट्र रहन्छ कि नरहँदैन भन्ने एजेन्डा चाहिँ हो क्या अहिलेको तपाईँले एउटा कुरो राष्ट्र रहोस् न अनि राजा रहलान् एमाले रहला केपी ओली रहलान् महेश बस्नेत रहलान् प्रचण्डै रहलान् तपाईँलाई म एउटा कुरो भनौँ म त बोर्डरको मान्छे हो सिक्किम मेरोबाट नजिक छ क्या तपाईँहरू उनीहरू के भन्छन् भने भूगोल त रह्यो माटो त कहीँ गएन तर पहिचान कहाँ गयो आज नेपालीको बा पहिचान नै पो हराउँछ कि भनेर म लाग्यो हौ कुरो बुझ्नुभयो कि तपाईँको यो एजेन्डाले साँच्ची नै गरिब निमुखाले शास्ति नै पाउँछन् किन पाउँदैन केही तपाईँले अब राम्रो प्रश्न सोध्नुभयो तपाईँलाई म भन्दै हिजो जनयुद्ध गर्ने मान्छे हिजो 2028 सालमा मान्छे काट्ने मान्छेहरू र आज राजनीतिमा 22 रुपियाँको भुके चप्पल लगाएर सांसदमा छिड्या सांसदहरू नि आज मेरो जस्तो घर बनाएर बसेका छन् मलाई घर बनाउनु छैन म अहिले पनि गाडी भएको मान्छे हुँ म जन्मिँदै घरमा गाडी थियो मलाई लगाउनु त आरोप लगाए म जन्मिँदै घरमा गाडी भएको ठाउँमा जन्मेको मान्छे हो यो 30 वर्ष भयो होला यो घर बनाएको मैले आज तपाईँले देख्नुहुँदैछ भनेपछि मलाई कमाउनु छैन यो देशले भिजन भएको मान्छे खोजिया छ।